पनि देशको सार्वभौमिकता भूगोलसँग मात्रै सम्बन्ध राख्दैन, त्यो देशको निर्णय गर्न सक्ने क्षमता कति छ भन्नेमा पनि निर्भर रहन्छ। नेपालको सन्दर्भमा आफ्नो पक्षमा स्वतन्त्र भएर कति निर्णय गर्न सक्यो, यसैमा सार्वभौमिकताको परिभाषा खोज्नु वाञ्छनीय हुन्छ। सामाजिक, राजनीतिक, सांस्कृतिक र आर्थिक चारवटै क्षेत्रमा गहकिलो प्रभाव राख्न सफल छिमेकी राष्ट्र भारतको नजर नै नेपालभित्र हुने कुनै पनि निर्णयको स्वरूप हुँदै गएको देखिन्छ। हरेक निर्णयहरू गर्नुभन्दा पहिले यसमा भारतको दृष्टिकोण के रहला भनेर बहस गर्ने नेपाली नेतृत्वकै कारण निरन्तर रूपमा नेपालको सत्ता कमजोर हुनुका साथै देशभित्र सरकारले गरेको कुनै पनि निर्णय कार्यान्वयन हुनै नसक्ने अवस्थामा पुगेको छ। यस्तो अवस्था आउनुमा को कति जिम्मेवार छन् समीक्षा गर्नु उचित होला। पञ्चायती कालमा जब राजा बलिया थिए त्यसबेला आफ्नो निर्णय थोपर्न केही हस्किएको भारतीय पक्ष त्यस बेलामा पनि राजाको विरुद्ध विभिन्न बखडा सिर्जना गर्दै राजा इतर पक्षलाई विभिन्न तरिकाले उकास्न उद्यत नै थियो। 2045 सालमा नेपालमा भूकम्प गयो। त्यसै वर्ष नेपालले चीनसँग नजिकको सम्बन्ध राखेको आरोप लगाउँदै नेपाल भारत बीच भएको व्यापार तथा पारवहन सन्धि नवीकरण नगर्ने निर्णय भारतले गर्यो। भूकम्पको धक्कासँगै बेहोरेको आर्थिक नाकाबन्दीलाई राजा इतरका शक्तिहरूले भारतको प्रजातन्त्र प्रतिको नैतिक समर्थन हो भन्ने दृष्टिकोण बनाए। फल त 2046 सालमा नेपाली काङ्ग्रेसका तत्कालीन सर्वमान्य नेता गणेशमान सिंहको काठमाडौँ क्षेत्र पार्टीको चाक्सीबारी स्थित घरमा भारतीय नेता चन्द्रशेखर लगायतका वक्ताहरूद्वारा तत्कालीन राजा र व्यवस्था विरुद्धमा भाषण गर्न लगाइयो। अहिले अपवाद बाहेकका सबै नेताहरू त्यो भाषणमा ताली बजाउन पुगे। बहुदलीय व्यवस्थाको स्थापना भयो। यसलाई भारतले आफ्नो एजेन्डा सफल भएको निष्कर्ष निकाल्यो। फलस्वरूप नेपालमा आर्थिक नाकाबन्दी हट्यो। अन्तरिम सरकारपछि नेपाली काङ्ग्रेसको बहुमतको सरकार बन्यो। यसमा पनि स्थिरता देख्न नसक्ने छिमेकी देश भारतको आँखा प्रभावी नै बन्यो। कार्यकालको छोटो कालखण्डमा नै सरकार ढल्यो। त्यसपछि सुरु भयो अर्को अध्याय। अर्कातिर प्रत्येक वर्ष थपिने नयाँ प्रधानमन्त्रीको अनुहार, अर्कोतर्फ जनयुद्ध रूपी विनाशकारी सङ्घर्ष, प्रजातन्त्रपछिको लामो अवधि, देशको स्थिरता र विकासको लागि खर्च गर्नुपर्नेमा त्यसो हुन सकेन। कहिले कसलाई प्रभावी बनाउने, कहिले कसलाई गिराउने छिमेकी देश भारतको कार्यकौशलता राम्रैसँग देखियो। जनयुद्ध नेपालमा भयो, तर योजना परिचालनदेखि अन्त्यसम्म सम्पूर्ण पाटाहरूमा छिमेकी देश भारतकै भूमिका प्रबल हुने वातावरण बनाइयो। नेपालका सबै पक्षको आग्रह अनुसार यो घाउको औषधि गर्ने जिम्मा एकमुष्ट रूपमा छिमेकीलाई नै दिइयो। एक प्रकारले साना साना मञ्चन हुने राजनीतिक घटनाहरूमा समेत प्रभावी बन्दै आएको छिमेकी देश जब 2072 सालमा संविधान घोषणा हुने अवस्थामा नेपाल पुग्यो, त्यस बेलामा पनि आफ्नो योजना अनुसार ऊ क्रियाशील नै रह्यो। तर नेपाली जनताको बढेको राजनीतिक चेतनाको स्तर र छिमेकीको व्यवहारबाट झस्किँदै गएको नेपाली मानसिकताको प्रतिकारले एक कदम पछाडि हट्न छिमेकी बाध्य भयो। यतिमै भूकम्पबाट थलथल भएको नेपाललाई पुनः नाकाबन्दीको उपहार थमाइदियो। नेपालको इतिहासमा नै पहिलो पटक प्रधानमन्त्री केपी ओलीले भारतीय सरकारसँग कुनै पनि हालतमा नझुक्ने निर्णय लिए। सायद इतिहासमै पहिलो पटक हुनुपर्छ। स्वयं भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आफ्नो एजेन्डा नेपालले नमानेको भन्दै पश्चिमा राष्ट्रहरूको ढोकासम्म पुग्न विवश भए। अन्ततः एकलौटी रूपमा आर्थिक नाकाबन्दी खोल्न भारत विवश भयो। एक प्रकारले नेपालले थोरै भए पनि पहिलो पटक आफ्नो निर्णय देखाउन सफल भयो। त्यसपछि फेरि सुरु भयो भारतीय चलखेल। बिना कारण त्यो सरकार गिर्यो। फेरि सुरु भयो 9 महिनाको राजनीतिक सत्ता सञ्चालन। यस्तो परिवेशलाई देखेर दिक्क नेपाली जनताले निर्णय गर्ने क्षमता नेपाली नेतामै होस् भनेर संयुक्त रूपमा निर्वाचनमा होमिएको नेकपा शक्तिलाई बहुमत दिए। स्थिरताको नारा दिँदै प्रधानमन्त्री बन्नुभयो नेता केपी शर्मा ओली। स्वभाव अनुसार केही नीतिगत निर्णयहरू र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सन्धि, सम्झौता अनि महाकाली क्षेत्रमा गुमाएको जमिनलाई नेपाली नक्सामा राख्ने राष्ट्रिय निष्कर्षमा पुर्याउन सफल प्रधानमन्त्रीको अगाडि फेरि त्यस्तै चुनौतीको पहाड थपिएको छ। सरकार गिर्ने कि पार्टी विभाजन हुने भन्नेसम्मको मोलमोलाइमा नेताहरूलाई फेरि छिमेकी देशबाट उतारिएको छ। विडम्बना नै भन्नुपर्छ। नेपालको राजनीतिमा प्रभावकारी भूमिका र हैसियत राख्ने नेपाली नेताहरूकै काँधमा बन्दुक राखेर नेपालमै पड्काउन छिमेकी देश भारत सफल हुँदै आएको छ। परिणामस्वरूप यस बीचमा गरिएको दुई पटकको नाकाबन्दीको अब्जस उसले लिनु परेन, नेपालीहरूले नै लिइदिए।
हाम्रो नेताहरूले बिर्सिएको आफ्नो हैसियतकै कारण आफ्नो सहकर्मीको आलोचना विदेशीले गरिदिँदा निर्धक्कसँग सुन्ने परम्परा नै स्थापित गरिदिए। फलस्वरूप पालैपालो यसको गोटी बन्ने, सत्ता पाउँदा खुसी भए, बाहिर निस्कदा पछुताए र छिमेकीलाई खुसी पारेर नै पुनः सत्तारोहण हुन सक्छ भन्ने सोचले होला छिमेकीको सामान्य कर्मचारी आउँदा पनि भूतपूर्व प्रधानमन्त्री भइसकेका सत्तासीन र बाहिरका नेताहरू लाइन बसेर भेट्न जाने परम्परा नै बन्यो। यत्रो कालखण्डमा पनि यो नेतृत्वको शैलीले गर्दा देशमा निरन्तर राजनीतिक विकृति र विसङ्गति फैलियो। जनताको प्रचण्ड बहुमतबाट पनि केही गर्न नसकेको निरन्तर रूपमा जनआक्रोशको शिकार बन्दै गए पनि कसैको चेत खुलेन, खुल्ने छाँट पनि देखिएन। यस पृष्ठभूमिमा अब नेपाली नेताहरूले सोच्नुपर्छ, हामी यही पुरानो कार्यशैली र प्रणालीबाट अघि सर्ने वा आफ्नो देशको हितमा निर्णय गर्न सक्ने क्षमताको विकास गर्दै देशलाई अगाडि बढाउनेतर्फ लाग्ने। यदि देशलाई अघि बढाउने हो भने नेपालले तत्काल केही नीतिगत निर्णय गर्नुपर्छ। अनावश्यक रूपमा नेताहरूको भारत भ्रमणमा पुनर्विचार गरिनुपर्छ। भारतीय दूतावास मार्फत नेपालको सहयोगका निमित्त बाँडिने अनुदानलाई यथाशीघ्र बन्द गर्नुपर्छ। यो अनुदान नेपाली नेता, प्रभावी राजनीतिक कार्यकर्ता, कर्मचारी र विभिन्न तह र तबकामा खर्च हुँदै आएको छ भन्ने जनबुझाइ छ। 2-4वटा भारतीय नाम लेखिएका एम्बुलेन्स सडकमा गुडाउने बोझबाट लैनचौरलाई अब मुक्त गर्नुपर्छ। भारतसँग जोडिएको सीमालाई यथाशीघ्र नियमन गर्नुपर्छ र आफ्नो उत्पादनका लागि आफ्नो बजार सुनिश्चित गर्नुपर्छ। रोटी र बेटीको दन्त्य कथाबाट अब देश माथि उठ्नुपर्छ। यसभन्दा अगाडि भारतीयहरूसँग नेपालले गरेको प्राकृतिक स्रोत र साधनसँगका सन्धि सम्झौता पुनरावलोकन गर्नुपर्छ। जो नेपालको हितमा छैन त्यो खारेज गर्नुपर्छ। नेपालको आत्मनिर्भरताको निमित्त छिमेकी देशले दिने गरेको आर्थिक नाकाबन्दीको धम्कीबाट विचलित हुनु हुँदैन। अब नेपालीको चेतना स्तर धेरै माथि उठिसकेको छ। यी निर्णयहरूबाट मात्रै नेपाल एक सार्वभौम देश प्रमाणित हुनेछ। हामी नेपाली सार्वभौम हुनेछौँ र हाम्रो पुर्खाको गौरवपूर्ण गाथा पूरा हुनेछ। यसबाट मात्रै नेतृत्व सफल देखिनेछ। माउन्टेन टेलिभिजनको लागि राजनीतिक ब्युरो।